सो वाट आर द कमनली युज भनेको के हुन्छ पिसिआर युज गरिरहेछ हैन त्यसपछि अब तिम्रो नेक्स्ट जेनेरेसन सिक्वेन्स युज गरिरहेछ त्यसपछि फिस त्यसपछि डिएनए माइक्रोआरए दिस चारवटा चाहिँ के हुन्छ त्यो यु शुड नो बाई हार्ट हैन त्यही भएर के हुन्छ फर्स्टमा के हुन्छ लेट्स गो विथ फिस भनेको चाहिँ के हो डिएनए छ हैन फ्लोरेसेन्स इन सिटु डिहाइब्रेसन डिएनए को दुईटा मोलिकुल्स हुन्छ हैन त्यही दुईटा मोलिकुल्स के हुन्छ कम्प्लिमेन्ट्री सिक्वेन्स फाइन्ड इज अदर वे टु बाइन्ड टुगेदर अथवा हाइब्रिडाइज त्यसलाई नै के हुन्छ पछि के हुन्छ फ्लोरेसेन्स लेभलले चेक गर्नेलाई नै के भन्छ फिस भनेर भन्छ है त अब यसमा के हुन्छ अब यो फिस टेक्नोलोजीमा के हुन्छ भन्दाखेरि एउटा डिएनएलाई के हुन्छ हिट गर्छ अथवा डिनेचुरेसन गरेर निकाल्छ हैन सिंगल स्ट्रान्ड अफ डिएनए यसको सिंगल स्ट्रान्ड निकाल्छ हैन त्यसपछि अनि हामीसँग भएको प्रोब विथ फ्लोरेसेन्ट डिएनए चाहिँ के हुन्छ कुलिङ गरेर यहाँ एट्याच गर्ने हैन त्यसपछि अब यो फ्लोरेसेन्स भएको पार्ट चाहिँ हेर्नेलाई नै के हुन्छ फिस भनेर भन्छ है त सो सिम्पल भाषामा के प्रोबहरू युज गर्न सक्छ भन्दाखेरि अब के हुन्छ सेन्टरमा भयो भने सेन्ट्रोमियर भयो हैन अब होल क्रोमोजोम पनि युज गर्न सकिन्छ या त पेरिफेरीमा भयो भने टेलोमियर भयो हैन या त पर्टिकुलर लोकस जहाँ पनि हुनसक्छ त्यसलाई चाहिँ के हुन्छ लोकस वाइज प्रोब भनेर भन्छ है त जहाँ पनि युज गर्न सक्ने द्याट इज द थिङ्स है त अब क्यारेक्टरिस्टिक्स अब डबल स्ट्यान्डर्ड अब डिएनए प्रोब हुन्छ कि सिंगल स्ट्यान्डर्ड डिएनए हुन्छ या त आरएनए प्रोब भयो हैन या त के हुन्छ ओलिगो न्युक्लियोटाइड सिंगल न्युक्लियोटाइड पनि के हुन्छ प्रोबहरू हुनसक्छ भनेर थाहा पाउनु पऱ्यो है त दिस आर द डिफ्रेन्ट अब त्यसपछि अब हाइब्रिडाइजेसन भइसकेपछि हैन डिनेचुरेसन गरेर तिमीले टेक्निक त हामीले अघि नै भनिहाल्यो हैन त्यो आई विल टकिङ इन डिटेल प्रिपेरेसन गरिसकेपछि गुड हो कि ब्याड हो त्यसलाई नै के भन्छ प्रोटोकल अनुसार द्याट इज द फिस टेक्निक हो हैन अनि सो अब स्याम्पल चाहिँ कसरी लिनु भन्दाखेरि प्याराफिन अथवा तिम्रो स्लाइड्स अथवा फिक्सेसनबाट गर्न सकिन्छ हैन अनि त्यसपछि डिटेक्ट चाहिँ के हुन्छ फ्लोरेसेन्सबाट माइक्रोस्कोपले हेर्ने हो भने चाहिँ के हुन्छ यदि तिम्रो के अरे हाइब्रिडहरू बनेको छ भने चाहिँ दिस इज द टाइप अफ फ्लोरेसेन्स इस्यु अब जस्तै अब योमा चाहिँ एकदम डिटेलमा एक्सप्लेन छ हैन डिटेलमा भनेको चाहिँ के हुन्छ अब तिम्रो एउटा डिएनए लिएको छ हैन अनि त्यसपछि यहाँबाट एन्टिबडी हालेर बनाएको छ नि यो चाहिँ के हुन्छ फ्लोरेसेन्स पनि एड गरेको छ अब यस्तो सिंगल स्ट्यान्डर्ड छ यो चाहिँ तिम्रो टार्गेट छ हैन अब टार्गेटको के हुन्छ डिएनएलाई के हुन्छ हामीले छुट्याउँछौँ सिंगल स्ट्यान्डमा छुट्यायो हैन अब यो सिंगल स्ट्यान्डको डिएनए ल्याएर यहाँ हाल्छौँ अलरेडी यो त छँदैछ यसलाई पनि छुट्याएर के हुन्छ माथिको छुट्याएर के हुन्छ यहाँ एड गर्छौँ अब हामीसँग बनेको यस्तो छ हैन हो अब हो यस्तै यही हुन्छ कि हुँदैन भनेर हेर्नेलाई चाहिँ अब के भन्छ तिमीले अब फ्लोरेसेन्सलाई के हुन्छ एन्टिबडी दिन्छौ क्या एन्टिबडीमा पनि फेरि अर्को एन्टिजेन ल्याएर दिन्छौ हो यदि तिम्रो त्यस्तो एन्टिबडीहरू आइसकेपछि चाहिँ तिमीले के गर्छ क्लम्पिङहरू हुन थाल्छ जस्तै यो आएर के हुन्छ एन्टिबडी आएर के हुन्छ क्लम्पिङ भइदैन हो यही क्लम्पिङ भएको हेर्नेलाई चाहिँ के हुन्छ फिस भनेर हेर्छ है त यो चाहिँ के हुन्छ माइक्रोस्कोपमा हेर्ने द्याट इज द फिस टेक्निक है त सो फिस इज युज टु डिटेक्ट द स्मल डिलिसन अथवा डुप्लिसन अन दि क्रोमोजोम है त यो मार्कर मोलिकुल्स विथ द हेल्प अफ फ्लोरेसेन्ट मार्कर मोलिकुल्स अब यसको एप्लिकेसन भनेको चाहिँ के हो भन्दाखेरि प्याथोलोजी प्रोफाइलिङ जिन एक्सप्रेसन प्रोफाइलिङहरू क्यारियोटाइपिङहरू पनि गर्न मिल्यो होइन युनिक फिस टेक्निकहरू हुन्छ क्रोमोजोम अब क्रोमोजोम एप्लिकेसन यदि हामीले प्रोब जिन अनुसार लेखेको छ त्यही अनुसार नै के हुन्छ यु क्यान गेट है त अब फिस पछि पिसिआर भनेको चाहिँ के हो पोलिमरेज चेन रियाक्सन जसलाई चाहिँ के हुन्छ मल्टिपल कपिज बनाउनुपर्छ यसलाई चाहिँ के हुन्छ फ्रम द सेगमेन्ट अफ डिएनए अब यु सुड नो वाट इज द डिएनए कसरी बनाउनु एउटा स्याम्पललाई के हुन्छ पिसिआरमा हालेपछि यति धेरै मल्टिपल स्याम्पल अफ टार्गेट अफ डिएनए बनाउन सकिन्छ भनेर चाहिँ रिसर्चले पत्ता लगायो है त अब हेरौँ यो चाहिँ के हुन्छ अब यो चाहिँ के हुन्छ टार्गेट डिएनए यसलाई के हुन्छ डिनेचुरेसन गर्नु पऱ्यो डिनेचुरेसन गरिसकेपछि के हुन्छ यस्तो हुन्छ डिनेचुरेसन गर्यो होइन 95 डिग्री सेन्टिग्रेड पनि डिनेचुरेसन गरिसक्यो होइन अब तिमीले डिनेचुरेसन गरिसकेपछि के हुन्छ एनिलिङ भनेको चाहिँ के हुन्छ 55 डिग्रीमा चाहिँ के हुन्छ एनिलिङ हुन्छ एनिलिङ भनेको चाहिँ के हुन्छ प्राइमर गएर यहाँ एट्याच हुन्छ विथ द हेल्प अफ न्युक्लियोटाइड होइन अनि यो चाहिँ एनिलिङ भन्छ त्यसपछि अनि पोलिमरेजले गएर के गर्छ यसलाई के हुन्छ यसलाई एक्सटेन्ड गर्छ है त त्यसलाई नै के भन्छ साइकल 1 भनेर भन्छ है जसलाई सिमिलर एक्सप्लेन गरेको छ 55 चाहिँ एनिलिङ गरेको छ होइन यहाँ प्राइमर आएर जोडेको न्युक्लियोटाइडमा होइन त्यसपछि अनि पोलिमरेज आएर तिम्रो एक्सटेन्ड गर्दै गयो यताबाट यता गरेर के हुन्छ पोलिमरेज के हो एक्सटेन्ड गर्यो है पोलिमरेज एक्सटेन्ड गरिसकेपछि साइकल 1 मा दुईटा बन्यो अब फेरि साइकल 2 गऱ्यो भने फेरि त्यसरी नै अझै भन्छ डिनेचुरेसन एनिलिङ अनि के हुन्छ एक्सटेन्सन हुँदै गएको छ एक्सटेन्सन चाहिँ 72 डिग्री सेन्टिग्रेड साइकल 1 साइकल 2 साइकल 3 गरेर पुरै के हुन्छ यो चेनै बन्छ होइन सो चेन बनेपछि टार्गेट डिएनए त के हुन्छ कतिवटा मल्टिपल बन्छ होइन मल्टिपल बन्दा तिम्रो एराउन्ड अब यो कति 10 करोडसम्म बन्छ वान सिंगल कपिजले विथिन द 4 आवर्स हो यही पिसिआर नै हामीले हेर्ने हो है त यही बनिसकेपछि अब तिमीलाई त्यसलाई नै के भन्छ पिसिआरमै फर्दर अब हामीले युज गर्न सक्छौँ है त
पिसिआरको फर्दर युज भन्नाले के गर्ने अब तिमीले के भन्छ नेक्स्ट जेनेरेसन अब डिएनए एरेमा पनि युज डिएनए एरे भने अब पिसिआर त सक्यो डिएनए एरे भने चाहिँ के भन्दा यो ट्युमर टिस्यु भयो नि यो नर्मल टिस्यु भएन अब के हुन्छ डिएनएबाट एमआरए आइसोलेट गर्ने त्यसको के भन्छ सर्कुलर स्ट्रान्डेड डिएनए निकाल्छौँ क्या दुवैको है सी copied into the labeled cDNA है त cDNA अफ द ट्युमर टिस्यु cDNA अफ द नर्मल टिस्यु होइन अनि त्यसपछि के गर्छ यसलाई चाहिँ के हुन्छ यो एउटा न्युक्लियोटाइड सिक्वेन्स अफ द प्रोब भएको के हुन्छ फ्लो सेल जस्तो हुन्छ त्यो सेलमा ल्याएर हामीले हालिदिन्छौँ दुइटै अब कतिको रियाक्सन हुन्छ त्यही नै हेर्ने हो अब यदि तिम्रो ट्युमर सेल चाहिँ के हुन्छ एकदमै हायर एक्सप्रेसन भयो भने रेड हुन्छ अनि त्यसपछि हायर एक्सप्रेसन नर्मल टिस्यु भयो भने ग्रिन हुन्छ अब येल्लो भनेको चाहिँ दुइटैको के हुन्छ हाइब्रिड भएर कम्बाइन भएको छ यो जेरोमा भनेको चाहिँ के हुन्छ कुनै पनि कम्बाइनै भएको छैन हो इक्वल अमाउन्ट अफ सर्कुलर डिएनए फ्रम बोथ टिस्युज हाइब्रिडाइज भयो भने चाहिँ के हुन्छ अब पेसेन्ट अनुसार थाहा हुन्छ होइन नो हाइब्रिडाइजेसन पनि हुनसक्छ हो यही कुरा हेर्नेलाई चाहिँ के हुन्छ डिएनए एरे यही अनुसार हामीले छुट्यायो अब कति छ कति कुन चाहिँ बढी छ त्यही अनुसार भयो अब नेक्स्ट टपिक भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक यो भनेको चाहिँ नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ है त नेक्स्ट जेनेरेसन सिक्वेन्स भनेको चाहिँ के हुन्छ पहिला सुरु प्रिपेरेसन गर्नु पऱ्यो यो डिएनएबाट है त लाइब्रेरी प्रिपेरेसन भनेको चाहिँ नेक्स्ट जेनेरेसन सिक्वेन्सिङमा चाहिँ के हो भन्दाखेरि तिम्रो अब यो डिएनए लियो होइन डिएनए लिइसकेपछि चाहिँ त्यसलाई के भन्छ मल्टिप्लाइज गर्नु पऱ्यो होइन मल्टिप्लाइज 4 स्टेप्स लाइब्रेरी प्रिपेरेसन क्लस्टर जेनेरेसन गर्नु पऱ्यो त्यसपछि सिक्वेन्सिङ गरेर डिएनए एनालाइसिस गर्नु पऱ्यो एकदम सजिलो छ एउटा के भन्छ दुईवटा लाइब्रेरीमा चाहिँ के हुन्छ दुईवटा प्रोसेस अनगोइङ हुन्छ डिएनएलाई ब्रेक गर्ने त्यसपछि के हुन्छ स्पेसिफिक एडाप्टर हुन्छ कि सेल्सहरू हुन्छ होइन त्यसलाई चाहिँ के हुन्छ एड गर्ने है त त्यही स्पेसिफिक एडाप्टर सेल्स स्पेसिफिक एडाप्टर्सहरूले के हुन्छ एड गर्ने है त यतातिर ब्रोकन भएर हुन्छ यतातिर एड भएर हुन्छ कि स्पेसिफिक सिक्वेन्सहरू होइन त्यसलाई नै के हुन्छ लाइब्रेरी प्रिपेरेसन भन्छ त्यही भएर फ्रेग्रेन्स आर लेड टु द पोलिमरेज चेन रियाक्सन एन्ड देन दे आर एम्प्लिफाइड अब के हुन्छ पिसिआर गरेर के हुन्छ यसलाई एम्प्लिफाइड गर्ने होइन एम्प्लिफाइड भइसकेकोलाई के गर्ने भन्दाखेरि तिम्रो एम्प्लिफाइड भइसकेपछि अब के हुन्छ एउटा फ्लो सेलमा तिम्रो ओलिगोज भएको राख्नु पऱ्यो होइन डिएनए फ्रेगमेन्ट ओलिगोज भइसकेपछि त्यसले के हुन्छ डिएनए फ्रेगमेन्टहरू राख्छ डिएनए फ्रेगमेन्ट भइसकेपछि त्योसँग के हुन्छ कम्प्लिमेन्ट्री के हुन्छ एडअप हुन आउँछ है सो अब एडअप भइसकेपछि के हुन्छ लाइब्रेरी एडाप्टर इन द यो ओलिगोज भएपछि के हुन्छ क्लस्टर जेनेरेसन भयो होइन क्लस्टर जेनेरेसन भइसकेपछि यसलाई के हुन्छ ब्रिज एम्प्लिफिकेसन साइक्लिङमा गएको हुनुपर्छ सो अब सिक्वेन्सिङ भइसकेपछि के हुन्छ अब यो न्युक्लियोटाइड के हुन्छ एड भइरहेको हुन्छ नि सिक्वेन्सिङ कसरी आफूले नै के हुन्छ हेर्दै के हुन्छ न्युक्लियस एड भइरहेको हुन्छ है यो चाहिँ अनि हो यो एड भइसकेपछि चाहिँ के हुन्छ अब जुन एड कहाँ भएको छ त्यसलाई नै के हुन्छ फ्लोरेसेन्टहरू युज गरेको हुन्छ त्यसलाई नै के हुन्छ आइडेन्टिफिकेसन गर्ने है अब आइडेन्टिफिकेसन गरिसकेपछि सिक्वेन्सिङ हुन्छ अब आइडेन्टिफिकेसन क्लस्टर 1 2 3 4 अब यसलाई नै के हुन्छ डिफ्रेन्ट ठाउँमा राखिदिने यसरी के हुन्छ डाटा एनालाइसिस गरिसकेपछि कम्प्युटर रिफरेन्स कोड अनुसार एउटा रिफरेन्स कोड हुन्छ त्यही अनुसार रिड गरिसकेपछि डाटालाई के हुन्छ तिमीले डिफ्रेन्ट मिलियन्स अफ डिएनए सिक्वेन्सहरूलाई के हुन्छ अब एबिसिडी भनेर के हुन्छ फाइलोजेनिक ट्री बनाएर के हुन्छ छुटाउन सकिन्छ है त हो अब यही छुटाउने तरिकालाई नै द्याट इज द नेक्स्ट जेनेरेसन सिक्वेन्स भयो त सो फर्स्ट जेनेरेसन है स्याङ्गर सिक्वेन्स 2 रिड्स होइन फरवर्ड एन्ड रिभर्स सेकेन्ड जेनेरेसन है मिलियन अफ रिड्स भयो थर्ड जेनेरेसन भनेर चाहिँ सिङ्गल मोलिकुल रियल टाइम सिक्वेन्सिङहरू भयो है त सो अघि नैको भनेको सेम कुरा हो होइन पाइरो सिक्वेन्सिङ अथवा तिम्रो सिक्वेन्सियल सोलिड पहिला सुरु के हुन्छ लाइब्रेरी बनाएर त्यसपछि के हुन्छ सिक्वेन्सिङ क्लोन बनाउने अनि एम्प्लिफिकेसन बाई पिसिआर होइन त्यसपछि सिक्वेन्सिङ गरिदिने हो अब सिक्वेन्सिङ गरिसकेपछि त्यसलाई के हुन्छ डाटा एनालाइज गर्ने डाटा एनालाइज एसेम्बल अनि त्यसपछि एसेम्बल गरिसकेपछि सिक्वेन्समा राखिसकेपछि तिमीले फाइलोजेनिक सिक्वेन्समा राखिसकेपछि तिमीले यसको कामहरू के हो भनेर नेक्स्ट जेनेरेसन सिक्वेन्समा पत्ता लगाउनु अब नामहरू के हो भनेर थाहा पाउनुपर्छ रिड लेन्थ भनेको चाहिँ अब यो जुन कन्टिजियस न्युक्लियोटाइडहरूको के हुन्छ कतिवटा छ होइन पर्टिकुलर सिक्वेन्सिङ इन्स्ट्रुमेन्टले त्यसलाई चाहिँ के भन्छ रिड लेन्थ भन्छ अब कल भनेको चाहिँ के हुन्छ भन्दाखेरि गिभन बेस सिक्वेन्स बाय सिक्वेन्सिङ इन्स्ट्रुमेन्टले चाहिँ के हुन्छ अब कल गर्न थाल्छ क्या यो छ यो यति छ भनेर डक्टर 1 2 3 4 भनेर त्यसलाई कल भन्छ कभरेज भनेको चाहिँ के हुन्छ न्युक्लियोटाइड बेस इज रेड त्यसलाई कभरेज भन्छ अनि कल क्वालिटी भनेको चाहिँ के हुन्छ कतिको एक्युरेसी छ भनेर कतिको कभरेज गरेको छ त्यो भयो अब हो यसरी नै के हुन्छ छुट्टाएको हटस्पट कपी नम्बर भेरिएन्ट र फ्युजन ड्राइभर अब यो हटस्पट अनुसार चाहिँ के हुन्छ डिएनए प्यानल यदि यस्तो छ भने चाहिँ के हुन्छ तिमीले अब छुट्याएर के हुन्छ यो चाहिँ पिडिजिएफआर हो है यो चाहिँ के हुन्छ एआर हो है यो चाहिँ ज्याक 3 हो है भनेर यसरी के हुन्छ बिआरएफ हो भनेर छुट्याएर के हुन्छ हामीले अनको प्रोफाइलहरू गर्न सकिन्छ है त सो अब यसरी नै के हुन्छ कम्पेरिजन गर्दाखेरि चाहिँ तिमीले के हुन्छ फिस टेक्निकहरू अब हामीले के हुन्छ एएलके डिलिसनहरू डिटेक्सनहरू चाहिँ यो नेक्स्ट जेनेरेसन सिक्वेन्सबाट पत्ता लगायो है त सो वी हेभ टु एनालाइज थाउजन्ड्स अफ द बायोमार्कर्स होइन सो रिजल्ट्स फ्रम दिस
ओभन स्याम्पल स्मल स्याम्पल्स अनि त्यसपछि स्पेसिमेन चाहिँ के हुन्छ तिम्रो फर्मालिनहरू युज गरेर पनि हामीले यति धेरै राम्रो काम गर्यो भनेर देखाउने दिस इज वाट इट इज कल्ड द नेक्स्ट जेनेरेसन सिक्वेन्स थ्याङ्क यू सो मच